हिरासतमा तपाईँ कस्तो खालको कोठामा राखियो, कतिजना तपाईँहरू बस्नुभयो, खाने सुत्ने अवस्थाहरू कस्तो रह्यो, को भेट्न आउनुभयो त्यो पनि बताउनुहोस् न। हिरासतको त के कुरा गरौँ, त्यहाँ खाने त्यहीँ छ, त्यहीँ टोयलेट त्यहीँ नजिकै हुन्छ, त्यही टोयलेट अगाडि चाहिँ हामीले खाना खानुपर्छ होइन। त्यहाँको त्यो ओछ्यानहरू पनि यस्तो घुनाउने हुन्छ, त्यो उडुसहरू त्यो भित्तामा उडुसहरू हिँडिरहेको हुन्छ, जुम्राहरू त्यति हुन्छ। कतिपय ठाउँमा त कुकुरहरू पनि लगिन्छ। त्यस्तो जताततै सेक्युरिटी भएको ठाउँमा प्रधानमन्त्री शेरबहादुर देउवाको त्यो विरोध गर्ने बेलामा आँट कसरी आयो तपाईँलाई? आँट त हेर्नुहोस्, जब तपाईँलाई निकै समस्या पर्छ, यो देश डुब्दै गर्दा कि त चुप्प लागेर बस्नु पऱ्यो होइन, यो देश डुबोस् भन्नु पऱ्यो, होइन भने त आँट क्रान्ति त कतैबाट विद्रोह त सुरुवात गर्नै पऱ्यो नि त। त्यहाँ यसो माहौल हेर्दा डर लागेन तपाईँहरूलाई? डर त हामीलाई त कति पनि डर लागेको भए त गर्दैन थियो नि। तपाईँहरूलाई अहिले सेक्युरिटी थ्रेटको महसुस कहीँ कतै भएको छ? पटक थ्रेट आउने, मार्ने, कुट्ने, अपहरण गर्ने सम्मका धेरै धम्कीहरू दिन्छ। फोन कति आउँछन् हामीलाई, म्यासेज कति आउँछन् त अहिले पनि आइरहेछ? नम्बर देखिन्छ? नम्बर त देखिन्छ नि, नम्बर त मजाले देखिन्छ। अनि त्यो तपाईँले कानुनको सहारामा जाने कोसिस? कानुनको सहारामा कसरी जाँदा हेर्नुहोस्, हाम्रो जानको सुरक्षा हुनुपर्छ भनेर पम्पलेट लिएर बस्दै गर्दा हामीलाई नेपाल प्रहरीले धरपकड गरेर लयो भनेपछि अनि हाम्रो जानको सुरक्षा नेपाल प्रहरीले गर्ला त अब। तपाईँ यसरी आफ्नो मुभमेन्टमा हिँड्दै गर्दा तपाईँका प्यारेन्ट्सले बाबु खतरा हुन्छ, यसरी नहिँडिँदैन भनेर आग्रह गर्छन् कि गर्दैनन्? अनि जा छोरा मर त कहाँ भन्छन् र होइन। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले यति बेला राष्ट्रवादी र राष्ट्रघाती भन्ने शब्द अहिले निकै नै चर्चामा छ। को राष्ट्रघाती, को राष्ट्रवादी, कसले देशको लागि अब आफ्नो जीव ज्यान दिएर अगाडि बढ्छ र कसले आफ्नो व्यक्तिगत फाइदाको लागि देशै बेच्न तयार हुन्छ, यो अहिले महत्त्वपूर्ण प्रसङ्ग अहिले नेपाली 3 करोड जनताको अगाडि आएको छ। र अबको आउँदो निर्वाचनमा यति बेला निर्वाचन आयोगले निर्वाचनको मिति पनि डिक्लेयर गरेको छ, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि। अबको आगामी निर्वाचनमा राष्ट्रघाती र देशप्रेमी राष्ट्रवादी व्यक्ति अब छान्नुपर्ने जरुरी छ। यदि जनता चुके भने, मतदाता चुके भने यो हाम्रो देशको अहिले भएको अवस्थाभन्दा पनि अझ दुर्गति हुनेछ। प्रसङ्ग आउँछ एमसिसी को, प्रसङ्ग आउँछ एसपिपी को, प्रसङ्ग आउँछ नागरिकता विधेयकको। आखिर यस्ता कुराहरूले किन इन्ट्री मारे नेपालको जियो पोलिटिक्समा, यो खालका प्रश्नहरू यति बेला तेर्सिएका छन्। र अर्को हामी प्रसङ्ग जोड्न चाहन्छौँ, यति बेला हाम्रो मुलुकमा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार सञ्चालनमा छ। नेपाली कङ्ग्रेसका सभापति आजको वर्तमान अवस्थामा हाम्रो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। हामी स्मरण गरौँ, तत्कालीन अवस्थामा गिरिजा प्रसाद कोइराला नेपाली कङ्ग्रेसका सभापति थिए र मुलुकका प्रधानमन्त्री पनि थिए। गिरिजा प्रसाद कोइरालाले गरेका कतिपय कामहरूको विरोध पनि भएको थियो। कार्यक्रममा कालो झन्डा देखाइन्थ्यो, विरोध गरिन्थ्यो, मुर्दाबादका नाराहरू घन्किन्थे। तर गिरिजा प्रसाद कोइराला भन्नुहुन्थ्यो, कालो झन्डा तपाईँहरू देखाइरहनुहोस्, मलाई मुर्दाबाद पनि भनिरहनुहोस्, तर गिरिजा प्रसाद कोइराला अगाडि बढ्छ, तपाईँहरूले विरोध गर्न पाउनुहुन्छ, किनकि हाम्रो मुलुकमा प्रजातन्त्र छ। तर अहिले देखिएको छ प्रधानमन्त्री शेरबहादुर देउवाको विरोध गर्दा यति बेला कराप झ्याप हुनु परेको छ। प्रहरी प्रशासनले अरेस्ट गरेको छ र हिरासतबाट मुक्त हुनको लागि सर्वोच्च अदालतको आदेश चाहिएको छ। यो खालको स्थिति छ। तिनै गिरिजा प्रसाद कोइरालाले आफ्नो विरोध सहेको अथवा डेमोक्रेसीमा, लोकतन्त्रमा यो खालको राइट्स आम पब्लिकलाई हुन्छ भन्दै गर्दा यति बेला शेरबहादुर देउवाले के गिरिजा प्रसाद कोइराला जस्तै ठुलो छाती र लोकतन्त्रको सामान्य मूल्य मान्यतालाई के मनन गरे त भन्ने यति बेला यो प्रश्न तेर्सिएको छ। प्रसङ्ग हो, केही युवाले प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यक्रम हलभित्र नै विरोध गरे, एमसिसीका कुरा गरे, नागरिकता विधेयकको कुराहरू गरे। तर त्यो विरोध गरेको परिणाम के हो भन्दा नेपाल प्रहरीले ती युवाहरूलाई गिरफ्तार गर्यो। एकपटक होइन, 2 पटक गिरफ्तार गर्यो र सर्वोच्च अदालतको आदेश बमोजिम यति बेला रिहाई भएका छन्।
आखिर यो खालको स्थिति किन? गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउवा बीच के भिन्नता छ? लोकतन्त्र भनेको के हो? प्रजातन्त्र भनेको के हो? त्यसका मर्यादाहरू के हुन्? स्वतन्त्रता के हुन्? यी प्रसङ्गहरू आएका छन् र आज हामी हेडलाइन विशेषमा विशेष गरिकन यिनै विषय प्रसङ्ग जोडेर हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवाको विरोध गर्दा प्रहरीको नियन्त्रणमा परेर हिरासत बसेर सर्वोच्चको आदेशबाट अहिले मुक्त हुनुभएका युवा हुनुहुन्छ सोम शर्मा। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ स्वतन्त्र नागरिक। उहाँलाई म स्वागत गर्न चाहन्छु। सोमजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद तपाईँलाई। कहिले मुक्त हुनुभयो? हामी अस्ति बेलुका 5 बजीतिर सर्वोच्च अदालतको आदेशद्वारा मुक्त भएका थियौँ। सर्वोच्च अदालतको आदेशबाट अस्ति 5 बजे मुक्त हुनु। कति दिन हिरासतमा बस्नुभयो? हामीलाई 2 पटक नियन्त्रणमा लिएको थियो। पहिलो दिन भीमसेन थापाको त्यो अघिल्लो सोमबारको दिनमा चाहिँ नियन्त्रणमा लिएर भोलिपल्ट बिहान 10 बजीतिर छोडिएको थियो र त्यस पश्चात हामी बाहिर हिँड्दै गर्दा हामी शान्तिपूर्ण तरिकाले यो देश बेच्न हुँदैन, यो देश बेच्ने व्यक्तिहरूलाई चाहिँ हामीले सजग बनाउँदै गर्दा पुनः एकजना साथीलाई चाहिँ एउटा प्राइम टाइम टेलिभिजनको एउटा कार्यक्रमबाट इन्टरभ्यू दिएर जाने क्रममा गेटबाट गिरफ्तार गरियो र हामी चाहिँ गिरफ्तार गर्ने प्रहरी मात्र गिरफ्तार गरेको थिएन। त्यहाँ चाहिँ त्यो यो अहिलेको काङ्ग्रेस पार्टीका बहादुर सङ्गठन तरुण दलका केही युवाहरू भन्छु म र के एउटा डन टाइप्सको मान्छेहरू आएर चाहिँ लाठी र हतियार पनि थियो भन्ने हामीले हतियारको मिनिमम चाहिँ त्यो खुकुरीहरू थियो भन्ने हामी सुनेका थियौँ भित्रबाट। त्यसको लागि सुरक्षार्थ हामी रातभरि प्राइम टाइम टेलिभिजनकै भित्र रात हामी त्यही काट्यौँ र त्यसपछि भोलिपल्ट बिहान माइतीघर मण्डलामा, जहाँ जुन मण्डला भनेको जनताको मण्डला हो, जनताको ठाउँ हो, त्यहाँ गएर शान्तिपूर्ण तरिकाले विरोध गर्ने क्रममा त्यहाँबाट लछार पछार लगाएर गिरफ्तार गरियो र 2 पटक गरेर हामीलाई 9 दिनसम्म राखिएको छ। तपाईँ 9 दिनसम्म हिरासतमा बस्नु पर्यो, प्रहरीको हिरासतमा। हिरासतभित्र तपाईँलाई कस्तो व्यवहार हो? हिरासतभित्र त मैले एकदमै खुसीको साथमा भन्नुपर्छ। बाहिर जुन तरिकाले हामीलाई अमानवीय व्यवहार तरिकाले र पशुजन्य व्यवहारबाट हामीलाई लछार पछार गरेर राखिए तापनि भित्र सम्पूर्ण प्रहरी दाजुभाइले एकदम राम्रो मित्रवत व्यवहार गर्नुभएको थियो। त्यसमा चाहिँ मैले धन्यवाद दिनैपर्छ नेपाल प्रहरीलाई। के भन्नुहुन्थ्यो उहाँहरू? उहाँले भन्नुहुन्थ्यो, तपाईँले राम्रो गर्नुभएको छ, हामी एउटा वर्दीले घिरिएका छौँ, वर्दीले बाँधिएका छौँ, हाम्रो हात चाहिँ राज्यले बाँधेको छ, राम्रो गर्नुभएको छ। भोलिको दिनमा हामी पनि तपाईँको साथमा हुनेछौँ। जब यो ठाउँबाट रिटायर भएर आउँछौँ पक्कै पनि तपाईँको निम्ति साथमा हुनेछौँ। र केही प्रहरी यतिसम्म भन्नुहुन्थ्यो कि यो देशमा यस्तोसम्म आक्रोश आइरहेको छ सर, म यही वर्दीबाटै निस्केर गएर यो देशका हरेक नेताहरूलाई परास्त गरिदिउँ कि भन्नेसम्म आक्रोश चाहिँ तिनै प्रहरी दाजुभाइबाट पनि निस्किरहेको छ। हामी जनताबाट निस्कनु त स्वाभाविक नै हो नि। भनेको प्रहरीहरू पनि अहिलेका राजनीतिक जुन गतिविधिहरू छन्, जस्ता खालका निर्णयहरू भइरहेका छन्, जुन निर्णयहरूले देशलाई डुबाउँछ भनेर एकातिर जनताहरू बोलै छन्, अर्कोतिर निर्णय भएछन्। फेरि त्यो केही एउटा यस्तो समूह छ जसले चाहिँ एक छप्पा भोट हाल्छ कि जतिसुकै विरोध गरे पनि भोट चाहिँ जहाँ हाल्नुपर्ने हो त्यो हालेरै छाड्छ। उसले परिवर्तनको लागि कहिले पनि बाटो चाहिँ खुला गर्दैन। भनेपछि त्यो खालको महसुस चाहिँ नेपाल प्रहरीलाई पनि भएको रहेछ होइन? छ। मैले पटक हामीले के भन्छौँ भने सामान्य गरी विशेष गरी तल्लो दर्जाका जो पनि प्रहरी व्यक्तिहरू हुनुहुन्छ, माथिल्लो दर्जामा चाहिँ उहाँलाई फुली बढाउनुको निमित्त राज्यको नुन खानै पर्ने, राज्यले जे भन्यो त्यो गर्ने भने राज्यको तलुवा चाट्ने पनि एउटा प्रवृत्ति छ अधिकृत लेभलमा। जब चाहिँ इन्सपेक्टरभन्दा माथि जानुहुन्छ, तर त्यहाँभन्दा तल्लो लेभलका कर्मचारीहरूमा अथाह राष्ट्रप्रेम देख्छु मैले साँच्चै भन्दा गर्दा। उहाँहरू अलरेडी त्यही सङ्गठनबाट पनि एकदमै पिल्सिएको हुनुहुन्छ। उहाँ त्यो सङ्गठनबाट पनि निकै दबावपूर्ण तरिकाले बसिराख्नुहुन्छ। उहाँहरूमा जस्तो राष्ट्रभक्ति भावना सायद त्यो अधिकृत लेभल, माथिल्लो लेभल जब चाहिँ यो इन्सपेक्टरभन्दा माथि गइन्छ त्यो लेभलमा मैले देखेको छैन। तल्लो लेभलमा चाहिँ एकदमै यति धेरै आदर सम्मान गर्नुहुन्छ। तपाईँ जस्तो मान्छे चाहिन्छ, हामीलाई के गर्नु, हामीले गरेर हुने भयो तपाईँलाई आजै निकालिदिन्थ्यो, तर हामीलाई माथिको आदेश चाहिन्छ, राज्यको आदेश चाहिन्छ भन्ने कुरा गर्नुहुन्छ। हामी लगभग यो हिजो अस्ति मात्र परेको होइन, लगभग म आजसम्म करिब 11 पटकसम्म हिरासतमा बसेको छु। 11 पटकसम्म हामीले राखेको छ। कहिले 1 दिन, कहिले 2 दिन, कहिले 3 दिनसम्म राखिरहेको थियो। त्यो क्रममा हरेक प्रहरीले यही भन्नुहुन्छ कि तपाईँहरू गर्नुहोस्, हामी चाहिँ जब यो रिटायर भएर आउँछ अथवा कहिलेकाहीँ अति नै भयो भने यो जागिर छोडेर भए पनि तपाईँसँग साथ दिन आउनेछौँ भनेर उहाँले प्रतिबद्ध जाहेर चाहिँ बेला बेलामा गरिराख्नुहुन्छ। अब अलिकति सेयर गर्नुहोस् न, जस्तो हिरासतमा तपाईँ कस्तो खालको कोठामा राख्यो, कतिजना तपाईँहरू बस्नुभयो, घरका सामानहरू त्यहाँनिर के ल्याउन पाइँदैन थियो, खाने सुत्ने अवस्थाहरू कस्तो रह्यो, को भेट्न आउनुभयो त्यो पनि बताउनुहोस् न।
सबैभन्दा सुरुमा हामीलाई जब पक्राउ गर्यो त्यसपछि हामीलाई लगियो मालीगाउँ वृत्त लगियो। त्यहाँ तिनैजनालाई एकै ठाउँमा राखिएको थियो र भोलिपल्ट बिहान राखियो। हिरासतभित्रको त अब हिरासतको त के कुरा गरौँ, त्यहाँ खाने त्यहीँ छ, त्यहीँ टोयलेट त्यहीँ नजिकै हुन्छ। त्यही टोयलेट अगाडि चाहिँ हामीले खाना खानुपर्छ होइन। बाहिर आफ्नो कोठामा बसेको, आफ्नै घरमा बसेर खाएको बानी, अनि राम्रोसँग अलि सफा ओछ्यानमा सुतेको बानी, त्यहाँको त्यो ओछ्यानहरू पनि यस्तो गनाउने हुन्छ। त्यो उडुसहरू, त्यो भित्तामा उडुसहरू हिँडिरहेको हुन्छ, जुम्राहरू त्यति हुन्छ। अनि त्यहाँ फेरि हरेक किसिमका मान्छेहरू परेका हुन्छन् हिरासतमा। कोही जाँड खाएर त्यो गनाउँदै आइरहेका हुन्छन्, कोही अलि क्रिमिनल टाइप्सका मान्छेहरू हुन्छन्। उनीहरूको स्वभाव, उनीहरूको प्रतिक्रिया, उनीहरूले दृष्टिकोण, त्यो विचारहरू, बोलीहरू सुन्दा पनि बेला बेलामा चाहिँ अलिकति चाहिँ मानसिक टर्चर चाहिँ हुन्छ। त्यो अवस्थामा सुरुको दिन चाहिँ हामीलाई तिनजना सँगै बसेको हुनाले अरू जे भए पनि हामी तिनजना आफै गफ गरेर बस्यौँ, त्यहाँ समस्या भएन, भोलिपल्ट निकालियो। त्यसपछि जब हामीलाई त्यस पश्चात नियन्त्रणमा लिइएको थियो र मुद्दा चलाइयो हामीलाई, त्यसपछि चाहिँ मालीगाउँमा लगेर राखियो। तर बाहिरको माहौल चाहिँ के भइदियो भने ठ्याक्क भोलिपल्ट हामी राखेको भोलिपल्ट चाहिँ 11 बजेतिर अथवा कुन दुई तिन पटक चाहिँ त्यो चौकी घेर्ने प्लानिङ गरिराख्नु भएको छ साथीहरूले, र घेर्नु पनि जानुभएको रहेछ। त्यही आन्दोलन बृहत चर्किन्छ र चौकी घेर्ने हिसाबले र त्यो के हो त्यो प्रोटोकलको हिसाबले चाहिँ हामीलाई डरको हिसाबले अब चाहिँ आन्दोलन चर्क्यो भने हामी पत्ताच्युत हुन्छौँ कि अथवा सरकार चाहिँ अबको चुनावमा हारिन्छ कि भन्ने डरले एकै ठाउँमा राखियो भने अझै धेरै आन्दोलन उत्कर्षमा पर्ने पो हो कि यो तिनजनाबीच सल्लाह भएर अझै ठुलो आन्दोलनको क्रान्ति पो ल्याउँछन् कि भन्ने डरले गर्दा एकजना साथीले मालीगाउँ राखियो, एकजनालाई चाहिँ यहीँ सिंहदरबारमा राखियो र एकजनालाई चाहिँ दरबार मार्गमा राखियो। तिनतिर राखियो। अनामनगर त्यो मालीगाउँको त्यो हिरासत चाहिँ अलि सफा सुन्दर छ। अगाडि जस दृश्यहरू टेलिभिजन पनि छ, सबै कुराहरू चाहिँ अलि जस त्यति नराम्रो छैन। तर अनामनगरको दृश्य चाहिँ अहिले सोद्धा पनि एकदमै कसरी बस्यो मलाई, म त्यो 8 दिन जस्तो लाग्छ कि त्यो बाहिर बस्नुपर्छ। त्यहाँको दृश्य त्यो यस्तो सेन्ट आउँछ, यस्तो गनाउने सेन्ट आउँछ। त्यही भएर मैले भन्ने गर्छु मानवाधिकार कर्मीहरूलाई कृपया नेपालका हरेक हिरासतलाई एकचोटि चेक गरिदिनु होला। हिरासतमा बस्ने कैदीको पनि मानवाधिकार हुन्छ। तिनीहरूमा राम्रोसँग मिठो खान पाउने, राम्रोसँग सुत्न पाउने, राम्रोसँग शौचालय गर्न पाउने, राम्रोसँग नुहाउनु पाउने अधिकार हरेक मानवमा छ। चाहे हिरासतभित्रका बन्दी हुन्, चाहे अपराधी हुन्, चाहे निर्दोष मान्छे हुन्। त्यस कारणले गर्दा हरेक मानवाधिकार हरेक चौकीमा गएर एकचोटि हिरासत चेक गर्नुभयो भने त्यहाँ 1% पनि त्यो मानवीय तरिकाले राखिएको देखिँदैन। प्रहरीको व्यवहार राम्रो छ, तर त्यहाँभित्रको त्यो संरचना चाहिँ कुनै पनि हिसाबले बस्न लायक छँदै छैन। त्यो पशुभन्दा पनि तल्लो स्तरले बस्ने खालका हिरासतहरू छन्। अनि खानाहरू चाहिँ कसरी म्यानेज भयो? खाना नर्मल्ली यस्तो हुँदो रहेछ, यो मुद्दा चलाइसकेपछि चाहिँ सरकारी भात नि त्यो फ्रीमा पाइँदो रहेछ। मुद्दा नचल्ने बेलासम्म चाहिँ आफै पैसा तिरेर खानुपर्ने। तर मैले त्यो सरकारी भात चाहिँ मिठो लागेन, खान मन लागेन। हामी चाहिँ क्यान्टिनबाट मगाएर खान्थ्यौँ। म चाहिँ हाम्रो अरू साथीहरूले पनि एउटा वृत्तमा चाहिँ त्यो मालीगाउँमा चाहिँ मिठै खुवाउँदो रहेछ। तर अनामनगरमा त्यति धेरै राम्रो लागेन। सायद मलाई नराम्रो लागेको हुनसक्छ, किनभने म अलि बाहिर त्यस्तै खाएको बानी होइन। त्यो एकै ठाउँमा त्यही टोयलेट अगाडि त्यहीँ छ, भात दाल तरकारी सबै त्यहीँ। त्यो अलिक त्यति सुइटेबल नलागेको हुनाले छुट्टै तरिकाले क्यान्टिनबाट मगाएर हामी खान्थ्यौँ। त्यहाँ अर्को टिमहरू पनि हुनुहुन्थ्यो, त्यो कल सेन्टरको अहिले पक्राउ गरेको कल सेन्टरको टिमहरू पनि त्यही राखेको थियो। अनि हामी चाहिँ क्यान्टिनबाट मगाएर खान्थ्यौँ हामीले चाहिँ। अब सोमजी, समग्रमा तपाईँलाई यस्तो लागेन त जस्तो हाम्रा जस्ता देश भन्छु म, हाम्रो देश मात्र नभनौँ, हाम्रा जस्ता देश चाहिँ यो जुन जेलको कन्सेप्ट आयो नि, हामीले इतिहास हेर्ने हो भने यो एक किसिमको सुधार गृह पनि हो होइन। र विशेष किसिमका खतरनाक अपराधी र क्रिमिनलहरूलाई चाहिँ नि छुट्टै खालको चाहिँ जेलको व्यवस्था पनि कतिपय मुलुकमा गरिएको हुन्छ, विशेष खालका क्रिमिनललाई। तर आम जस्तो भनौँ न, अब तपाईँ नै एउटा उदाहरणको पात्र हुनुभयो। तपाईँ त एउटा एलिगेसन लगाए, त्यहाँ केही न केही त लगाए, मानहानि लगाए होला नि, या दुर्व्यवहार लगाए, अभद्र व्यवहार लगाए। त त्यहाँनिर सबै किसिमका मान्छे हुन्छन्। तर कम्तीमा त्यहाँको भौतिक संरचना चाहिँ त्यो खालि त्यो पनिस गर्ने र अझ टर्चर गर्ने, र त्यो टर्चरले पनि कतिपय अवस्थामा मान्छेको साइकोलोजी चाहिँ नकारात्मक दृष्टिकोणबाट पनि विकसित हुनसक्छ। उनीहरूलाई त्यहाँनिर लानु अथवा प्रहरी भनेकै एक किसिमले चाहिँ सुधार्ने हो नि त। सभ्य समाज बनाउने उसको दायित्व हो, अनुशासित समाज बनाउने उसको दायित्व हो। तर यहाँ चाहिँ नि त्यस्ता कुरामा चाहिँ नि ध्यान केही पनि नदिने, कसैले पनि नदिने, यसो गरेर पनिसै मात्र गर्ने, कराप जाप पार्ने, केस के हो कस्तो हो के हो भन्ने कुरा पनि खासै स्टडी नगर्ने र सबैलाई एउटै डालोमा हालेर हेर्ने। र तपाईँले अहिले जुन कुराहरू बताइरहनु भएको छ तपाईँ पनि त्यसमै पर्नुभयो, फलस्वरूप यसमा एकदम राम्रो पोइन्ट उठाउनु भयो। मैले त्यही भएर सरकारलाई धन्यवाद किन दिन चाहन्छु भने सायद यो हिरासत यस्ता नहुँदैन थियो भने, हिरासतमा एकदमै राम्रो व्यवहार हुन्थ्यो भने बाहिर सुध्रेर आउँथ्यो होला।
यो जुन खालको क्रान्तिकारी सोच छ हामीलाई, हामी त 10-12 पल्ट पढिसक्दाखेरि चाहिँ पहिलोचोटि हिरासत जब मलाई बानेश्वरको यो तिनकुने वृत्तमा राखेको थियो, आजभन्दा 1-1.5 वर्ष अगाडि नै यो एमसिसीको प्रकरणको क्रममा, त्यो हिरासतभन्दा अगाडि चाहिँ मलाई त्यति धेरै क्रान्तिको ज्वाला आउँदैन थियो कि। तर फर्स्ट टाइममा हिरासतमा बसेर निस्केपछि मलाई कस्तो सोच आयो भने हामीलाई जुन व्यवहारभित्र भएको छ, जस्तो खालको त्यो कल्पनाभित्र भएको थियो, जस्तो खालको त्यो वातावरणभित्र थियो, पक्नुस् अब तपाईँको म यदि सत्तामा पुगेँ अथवा म भोलि ठाउँमा पुगेँ भने चाहिँ यो हिरासत राम्रो बनाउनुपर्छ भनेर पनि, अथवा यो हिरासत त्यहाँभित्र भएका नेपालका हरेक हिरासतमा 75% भन्दा बढी मान्छे निर्दोष मान्छे छन् कि। त्यो हामी पटक पटक हामी महसुस गरिरहेका छौँ, त्यहाँ गएको हरेक कुराहरू मान्छे सुन्छौँ होइन। उनीहरूलाई त्यो प्रहरीको त्यो आवेशको भरमा, प्रहरीको त्यो हुन्छ नि त्यो रिस रागको भरमा पनि केही साथीहरूलाई भित्र राखिएको छ। भित्र उहाँ त बोल्न सक्नुहुन्न होइन, अब के बोल्ने, फेरि अर्को के लगाइदिएला। हामी त पोलिटिकल इस्युमा गएको मान्छे मजाले बोल्न सकिन्थ्यो। उहाँलाई डर छ, राखिदिनुहोस् न त्यो कुरा तपाईँ राख्न सक्नुहुन्छ भन्दा नि उहाँलाई डर हुन्छ, मलाई फेरि अर्को केहीमा फसाउने कि भन्ने डर हुन्छ। त्यस कारणले गर्दा मैले धन्यवाद अपराधीको अब त क्रिमिनललाई त राख्नै पर्छ, त्यो फरक कुरा हो। तर जो चाहिँ क्रान्तिकारी बन्न गएका छन्, जो क्रान्तिकारी सोचमा भएका मान्छे छन्, तिनीहरू यदि एकचोटि हिरासत बस्यो भने झन् उग्र क्रान्तिकारी भएर आउँछन्। यस कारणले गर्दा सरकारले उनीहरूले सोध्छ कि जेलमा फसाए यिनीहरू चाहिँ अब यिनीहरूको मनोबल गिर्छ, यिनीहरू अब चाहिँ क्रान्तिकारी हुँदैन, अब चाहिँ यिनीहरूले हामीले भनेको मान्छन्। तर सरकारले यति राम्रो काम गरेको छ नि नेपालमा क्रान्ति ल्याउनुको निमित्त, हिरासतमा राखेर हिरासतको त्यो 4 दिवारभित्रको त्यो छडभित्र, त्यो डन्डीभित्र हामी बस्दै गर्दा हरेक मान्छे जब निस्किन्छ तब झन् उग्र क्रान्तिकारी सोच आउँछ कि। त्यसले गर्दा त सरकारलाई झन् प्रश्न आइरहेछ, सरकारमा झन् दबाब थपिन्छ। त्यस कारणले गर्दा तर यदि राम्रो सोच्नुहुन्छ भने कसैलाई नराख्नुहोस् हिरासत। चाहिँ पोलिटिकल इस्युमा आन्दोलनकारीहरूलाई, राष्ट्रभक्ति मान्छेलाई सकेसम्म हिरासत नराख्नुहोस्। हिरासत राख्नुभयो भने तपाईँकै सरकारको आयु घट्छ कि। यो कुरा सायद थाहा छ कि छैन, उहाँलाई पनि थाहा छ होला। अहिले के तपाईँले अहिले पनि सुरुमा राख्नु भएको थियो, स्वयं शेरबहादुर पनि कतिपटक पञ्चायतकालको व्यवस्था, पञ्चायतको विरोध गर्दै गर्दा कतिचोटि जेल पर्नु भएको थियो। उहाँ त्यस जेल परेर जब निस्किनु भयो त्यसपछि मात्र उग्र क्रान्तिकारी सोच आएर देशको एउटा बागडोर सम्हाल्ने अहिले प्रधानमन्त्री भइसक्नु भएको छ 5 चोटि। उहाँले त्यो सोच्नु भएको छ कि छैन पनि थाहा छैन, तर यदि सोच्नु भएको छैन भने सोच्नु होला। जो सोच्नु भएको छ भने चाहिँ हुन त राख्दै हुन्थ्यो भित्र, किनभने यस्तै राखिदियो भने धेरै क्रान्तिकारी जन्मिन्छ नि, त्यो त हाम्रो देशको लागि पनि फाइदा हो। तथापि सकेसम्म चाहिँ हिरासतमा बस्न कहिले रहर हुन्छ र होइन, सकेसम्म नराखिदियो। राष्ट्रप्रेमी मान्छेहरू चाहिँ भित्र बस्दै गर्दा कोही मान्छे मनोबल गिरिहाल्यो भने त्यो देशको लागि घाटा हो नि त, हामीलाई पनि घाटा हो नि। सबैजना हामी यस्तै सशक्त भएर आउँछन् भन्ने पनि हुँदैन। केहीलाई विभिन्न समस्याहरूले गर्दाखेरि चाहिँ त्यो टर्चरले गर्दा, मानसिक समस्याले गर्दा बाहिर आएर एउटा मान्छे मात्र देशप्रेम भावना मर्यो भने त्यसले देशलाई घाटा ठुलो गर्छ। तपाईँले आज अर्को महत्त्वपूर्ण प्रसङ्ग के जोड्नुभयो भन्दाखेरि जुन प्रहरीहरूको जुन विचारहरू, सुविचारहरू जुन आज बताउनु भयो, त्यस्ता राष्ट्रवादी प्रहरीहरूलाई हामीले सेल्युटै गर्नुपर्छ, एउटा प्रसङ्ग। अर्को हिरासत या जेलको हामीले प्रसङ्ग जोड्दै गर्दा त्यसले चाहिँ नि तपाईँले भन्नुभयो नि कतिपय त निर्दोष बसेका छन्। निर्दोष व्यक्तिले त्यो खालको टर्चर, त्यो खालको व्यवहार हिरासत या जेलमा पायो भने त्यो त थप क्राइम गर्ने हो नि त। त्यो झन् अपराधी भएर आपराधिक मानसिकता बोकेर निस्कने झन् खतरा बढेन भन्नुहोस् त। तपाईँले अघि भन्नुभएको थियो, म त्यसमा जोड्दा थिएँ, त्यहाँ पुग्न सकिनँ। नेपालको हिरासत, त्यो जेल र हिरासत फरक छ कि। फेरि हामीलाई जेल भन्छन्, त्यो जेल होइन, त्यो कस्टडी भयो। त्यो एउटा हिरासत हो। हिरासत अनुसन्धानको क्रमसम्म राखिने एउटा चाहिँ प्रहरीको निगरानीमा राखिने एउटा कक्ष हो, एउटा ठाउँ हो। त्यो चाहिँ राम्रो हुँदैन, त्यो कुनै पनि हालतमा राम्रो हुँदैन, त्यो हामीले मान्छौँ होइन। नेपालको सिस्टम र कानुन पनि के भन्छ भने नेपालको सिस्टममा त छ। हेर्नुहोस्, हिरासतमा बसेपछि कुनै मान्छेले चोर छ भने त्यो मान्छेलाई त्यहाँभित्र राखेर सुधारेर बाहिर आएर सुधारिनु पर्यो। म चोर्न हुँदैन है, यो चोर्नु भने गलत रहेछ भन्ने मानसिकताको साथमा बाहिर पठाउनु पर्थ्यो। कोही मान्छे डाका गरिरहेको छ, मान्छे मारेकै छ भने पनि नेपालको सिस्टमले भन्छ त, कति जेलमा चाहिँ कारागार चलाउनु भएको मान्छेलाई पनि एउटा राम्रो सभ्य चाहिँ एउटा व्यवहार देखायो भने गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिले आम माफी दिने प्रचलन छ। त्यो भने त त्यो सुध्रियो भन्ने एउटा सङ्केत हो नि त। त्यसै गरी चाहिँ हिरासतभित्र पनि यो सुध्रियोस्, बाहिर गएर यस्तो मान्छे चाहिँ म सुध्रिनुपर्छ है, यति राम्रो व्यवहार गरेको छ भनेर त्यो सोच ल्याउने त्यो अवस्था कुनै पनि हिरासतमा छैन। अझ यो हामी त छुट्टै कुरामा छौँ। त्यहाँ विशेष गरी चाहिँ मैले त्यहाँ भएका त्यो साना भाइहरू छन् बिचरा होइन, त्यो 17, 18, 19, 20 वर्षका भाइहरू छन्। त्यो विशेष गरी धेरै चाहिँ ड्रग्स केसमा छन् कि। ड्रग्समा त्यो सुई हान्ने, गाँजा खाने, अनि ट्यापहरू खाने, के उनीहरूको भाषा हुँदो रहेछ के होइन, त्यो सबै अलिकति बुझ्न पाएको थिएँ। तिनीहरूले के भन्छन् भने हिँड्दा ल्यायो, हामीलाई ल्यायो, समात्यो, कुट्यो भन्छ कि। अनि त्यो भित्रै आक्रोश के छ भने यस्तो कुटेको छ, यसलाई मैले बाहिर गएर यसलाई ड्रेस खोल्यो भने यसलाई म कुट्छु भन्छ कि। त्यो किन आयो?
उसलाई त प्रहरीले त खास त्यहाँ त राम्रो होस् भनेर लगेको थियो नि त। उसको प्रहरीको त्यो नेपालको कानुनले त सुधार्नुपर्छ भनेर जेल चलान गरे हो। तर प्रहरीले के गरिरहेछ भने त्यसलाई सुधार्नुको साटो त्यसलाई झन् बढी आक्रामक, झन् बढी चाहिँ त्यसलाई अपराधिक सोचले ग्रस्त बनाइरहेको छ कि। त्यो बाहिर गएपछि त्यो मान्छेले जब प्रहरी हिरासतमा बस्छ, जो ड्रग्स मान्छेहरू छन्, त्यो मान्छेले म ड्रग्स लिनु हुँदैन है, यस्तो राम्रो रहेछ यो जिन्दगी भनेको, मेरो जिन्दगी भने यति राम्रो महत्त्वपूर्ण छ, अमूल्य जिन्दगी। भाइहरूलाई मैले सम्झाएको पनि थिएँ त्यहाँ, तिम्रो विचार यस्तो यस्तो छ भनेर। त्यहाँ 8 दिन बस्ने क्रममा धेरै जसो मान्छेहरू ड्रग्स टेस्टका थिए, ती भाइहरूलाई चाहिँ मैले सम्झाएँ, बुझाएँ, यस्तो गर उस्तो गर भनेर। दाइ बाहिर आउँछु, कुराकानी गर्छु भनेका छन्। त त्यही चिज चाहिँ प्रहरी अधिकारीबाट भइदिएको कति राम्रो हुन्थ्यो कि। त्यहाँ के गरिन्छ, आउँछ तर ममा भन्ने, त्यो मुखमा आगो बोल्ने ती भाइहरूलाई बिचरा होइन, उनीहरूको एउटा जिन्दगी हो। हावा त यत्तिकै त पक्कै पनि त ड्रग्समा त फसेका छैन, केही न केही समस्या छ होला, बाध्यता छ होला, कसैलाई रहरै होला। र तिनीहरू राम्रो तरिकाले, साइकोलोजिकल तरिकाले, मान्छेको मन हो, मान्छेलाई राम्रोसँग बुझायो भने कसले बुझ्दैन र सबैले बुझ्छ। तिनीहरूलाई ती भाइहरूलाई बाहिर निस्किएपछि म सुध्रिनुपर्छ है, म राम्रो हुनुपर्छ है, म यो देशको युवा हो, म देशको कर्णधार हो, त्यस कारणले म देशको लागि लड्न सक्ने हुनुपर्छ, यसरी चाहिँ म बरालेर हिँड्नु हुन्न भन्ने मात्र सामान्य भावना मात्र प्रहरीको व्यवहारले छिराइदियो भने यो देशमा क्राइम आफै घट्छ कि। यो देशका हिरासतका बसाइहरू, हिरासतमा मान्छे आफै कम हुन थाल्छन्। अब कि त हिरासत त मैले यहाँ बेला बेलामा सुन्ने गर्छु, सकेसम्म चाहिँ हिरासतमा सबभन्दा धेरै मान्छे जुन वीरत्वले राख्यो त्यो वीरत्व चाहिँ पुरस्कृत हुन्छ अरे कि। त्यो कस्तो चलाउन नेपालको मलाई थाहा छैन होइन, यो त्यो प्रहरीको सङ्गठनमा त्यस्तो हुन्छ अरे मैले सुनेको। यो परिसरले त कुनै पनि प्रहरीको माथिल्लो निकायले चाहिँ सबभन्दा हिरासतमा तेरो मान्छे जुन बढी छ नि, जुन दिन बढी छ तैँले चाहिँ बढी राख्नु पऱ्यो है, तेरो हिरासतमा चाहिँ बढीभन्दा बढी मान्छे हुनु पऱ्यो, अनि बल्ल त चाहिँ त्यहाँको क्राइम सस्पेक्ट अथवा क्राइम रोकेको देखिन्छ भन्ने चाहिँ उनीहरूको एउटा आकलन हुँदो रहेछ क्या। तर त्यसरी क्राइम रोकिन्छ त, त्यो त झन् क्राइम बढेको भयो नि त, बढी हुनु भने त झन् क्राइम बढेको भयो। सकेसम्म त जेल खाली हुनु पऱ्यो, हिरासत खाली भए पो बल्ल त्यहाँ शान्ति सुरक्षा छ भन्ने हामीले पुष्टि हुन्छ। नेदरल्यान्ड्समा जेल नै खाली हुन्छ। त्यही त, त्यो हुन पनि त ठ्याक्क अपोजिट भयो कि। मैले त्यहाँभित्र बुझ्दै गर्दा प्रहरीले पनि भन्नुहुन्छ कि यो जेल कहिले खाली हुन्छ कि हुन्न, खाली भयो भने त हामीलाई कारबाही भइहाल्छ, सकेसम्म जेल भर्नुपर्छ भन्ने भएको। जति हिरासतमा चाहिँ व्यक्ति चाहिँ प्रहरीले समातेर राख्यो, जति धेरैलाई त्यहाँ कोच्यो, उति चाहिँ राम्रो सम्मानजनक, उति चाहिँ शान्ति सुरक्षा कायम भएको मानिँदो रहेछ हाम्रो नेपालको सन्दर्भमा भन्दा पनि ती प्रहरीको त्यो नजरमा के त्यस्तो खालको एउटा भ्रमित सोचाइ छ उनीहरूको चाहिँ। अब सोमजी, मैले अब अलिकति तपाईँको त्यो विरोधको प्रसङ्ग जोड्न चाहेँ। जस्तो तपाईँहरूले यो एमसिसी लगायत नागरिकता विधेयक लगायतका कुराहरूमा प्रधानमन्त्री शेरबहादुर देउवालाई मतियार भन्दै तपाईँहरूले विरोध गर्नुभयो नि कार्यक्रम हलभित्र। तपाईँहरूको त्यो योजनै थियो अथवा त्यहाँ तपाईँहरूले त्यो खालको स्थिति किन गर्नुभयो र यो मतियार भन्ने शब्द चाहिँ किन प्रयोग गर्नुभयो? यो सबैभन्दा पहिला हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हामी यो देश गणतान्त्रिक राज्य हो। गणतन्त्रमा जनताले बोल्न पाउनुपर्छ, जनताले विरोध पनि गर्न पाउँछ, जनताले नाम जिन्दाबाद मुर्दाबाद हरेक चिजका चिजहरू बनाउन पाउनुपर्छ। जनतालाई वाक स्वतन्त्रता छ र जनता मालिक हुने व्यवस्था हो यो। हामीले पटक पटक माइतीघरदेखि त्यो बानेश्वरसम्मको त्यो चावडा क्षेत्रफलभित्र आवाज बेला बेलामा पटक पटक राखिरह्यौँ, बोलिरह्यौँ, कराइरह्यौँ, चिच्चाइरह्यौँ, कतिपल्ट त्यही पनि प्रहरीको लाठीहरू खाइयो। तर त्यो शब्द र त्यो आवाज भनेको त्यही नजिकैको सिंहदरबारसम्म पनि पुग्न सकेन र त्यही नजिकैको संसद भवनसम्म पनि पुग्न सकेन र कि अलि थोरै टाढा भएको बालुवाटारसम्म पनि पुग्न सकेन र त्यहीभन्दा अलि उत्ताको शीतल निवाससम्म पनि पुग्न सकेन। हाम्रो स्पष्ट उद्देश्य भनेको त्यो आवाज राख्दै गर्दा त्यहाँ वरिपरि भएका त्यो इन्सपेक्टर डिएसपीहरूलाई मात्रै सुनाउने हाम्रो उद्देश्य हुँदै होइन। तर हाम्रो उद्देश्य भनेको नेपालका कार्यकारी पदमा बसेका मान्छेलाई सुनाउनु उद्देश्य हो। तर भइदियो कि सबै त्यही माइतीघर र त्यो बानेश्वरको क्षेत्रफलभित्र मात्रै गुन्जियो त्यो आवाज, त्यहाँभन्दा बाहिर जानै सकेन। तर त्यो हुँदै गर्दा हामीले महसुस के गर्यो भने हामीले जे गरिरहेछौँ त्यो फोकटमा फगत काम भइरहेछ, समय मात्र बर्बाद भइरहेछ। हामीले सुनाउनु पर्ने भनेको नेपाल देशको कार्यकारी मान्छेलाई हो, प्रधानमन्त्री, सांसदहरू अथवा राष्ट्रपतिहरूलाई सुनाउनु पर्ने थियो। त्यो भन्दै गर्दा फेरि यो सुनियोजित त्यसपछि हामीले के गर्यो भने अब यो माइतीघरबाट हुँदैन भनेपछि प्रधानमन्त्री राष्ट्रपतिसँग हाम्रा कुरा राख्नको लागि विभिन्न लबिङ गर्न थाल्यौँ। तर नेपालको राष्ट्रपतिको त्यो शीतल निवासको गेट र सिंहदरबारको गेट र बालुवाटारको गेट जनताको लागि कहिले पनि खुल्दो रहेन रहेछ। त्यो भनेको त्यहाँ आसपासका कार्यकर्ता भरौटेर उसका अलिकति त्यो चन्दा दिने र अलिकति पैसा गोजी भरिदिने मान्छेको लागि मात्रै खुल्दो रहेछ। तसर्थ हामी बाध्य भएर अब हामीलाई त्यो गेट त खुलेन, जनताको लागि नखुल्दो रहेछ। अब हाम्रो अब के छ त योजना, के गर्न सकिन्छ भन्दै गर्दा नागरिकता विधेयकको खारेजको प्रसङ्गमा ठ्याक्कै यो कमलादीमा चाहिँ प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ है भन्ने हामीले सूचना पायौँ। त्यसपछि हामी 3जनाले सल्लाह गरेर
ठिक छ नि त, त्यसो भए हामी त्यहाँ गएर हाम्रा मागहरू नागरिकता विधेयक चाहिँ जनतासँग हुनसक्छ नि त। उहाँ बालुवाटारको गेटभित्र बस्दै गर्दा जनताको आक्रोश नसुनिएको पो हो कि बाहिरको आवाज उहाँले सुन्नै सक्नु भएको छैन कि उहाँको आसेपासेले होइन यो त राम्रो भइरहेछ, जनताले समर्थन गरिरहेछन्, यो नागरिकता विधेयक एकदमै राम्रो भनेर जनताले भनिरहेछन् भनेर उहाँलाई आसपासका सल्लाहकारले भनि पो रहेछन् कि। त उहाँले त मिडियाहरू हेर्नुहुन्न कि युट्युबहरू हेर्नुहुन्न कि फेसबुक चलाउनुहुन्न, त्यो कारणले गर्दा उहाँमा त दिग्भ्रमित हुन सक्नुहुन्छ भनेर त्यो भ्रमबाट मुक्त हुनको लागि जनता आकर्षित छ नै भन्ने सन्देश दिनको लागि मात्र हामी 3 जना साथीहरू गएर पम्पलेट लिएर उभिहाल्यौँ। पम्पलेट लिएर केही त्यहाँ अराजक केही व्यवहार तपाईँले मतियार भन्नुभयो नि त। मतियार यस्तो मतियार भनेको कुनै पनि देशको कार्यकारी व्यक्तिले, प्रधानमन्त्रीले देश राष्ट्रघात गर्न पाउँछ, देशको माटोको अस्तित्व बेच्न पाउँछ। उसलाई त माटोको अस्तित्व जोगाउनको लागि पठाइएको त्यो पदमा, त्यो कुर्सीमा तपाईँले यो देशको हरेक जनताको समस्या समाधान गर्नुपर्छ, हरेक देशका जनताका सामान्यभन्दा सामान्य कुराहरू सुनिदिनुपर्छ, यो देशको सकेसम्म सबैभन्दा बढी अस्तित्व रक्षा गर्ने जिम्मेवारी तपाईँको हो। तर तपाईँले जुन किसिमले एसपिपीमा नेपाल सरकारले आफै निर्णय गरेको छ, त्यही देउवाको सरकारले निर्णय गरेको छ, मन्त्री परिषदको निर्णयबाट चाहिँ अब एसपिपी नेपालमा सामेल नहुने गरी पत्रचार गर्ने निर्णय गरियो भनेको छ। इभन अहिलेसम्म पनि निर्णय गरेर त्यो अमेरिकालाई पत्र पठाएको छन्, आफैले गरेको निर्णयमा आफै चुकेका छन् शेरबहादुर देउवा। र एमसिसी जस्तो राष्ट्रघात परियोजनालाई सबैभन्दा सक्रियता देउवाको सक्रियतामा आज पास भयो र अहिले नागरिकता विधेयक पनि देउवाको सक्रियतामा पास भयो। अब भन्नुहोस् यो देशलाई उनी चाहिँ मतियार भयो कि चाहिँ यो देशको संरक्षक भयो त? अनि हामीले तिनलाई संरक्षक भन्नु? जसले देश बेच्छ, जसले देशलाई चाहिँ लुटाउन खोज्छ, त्यो मान्छेलाई सम्मान गर्नु भनेको त म त्यसलाई सपोर्ट गर्नु, म त्यो मान्छेलाई सम्मान गर्दै गर्दा म पनि राष्ट्रघात भयो नि त। तर हामी त जनता हो, जनताले त कमसेकम देशलाई बचाउनुपर्छ भन्ने सोच राख्छ नि त। त्यस कारणले त उहाँ मतियार मात्र होइन, देशद्रोही हो। उहाँ एउटा चाहिँ प्रधानमन्त्री पदमा बस्न लायक पात्र हुँदै होइन, हामीले तुरुन्त त्यो प्रधानमन्त्री पद भनेको त्यो सुन्दर पद हो, राम्रो पद हो, तर त्यो पदमा बस्नको लागि लायक पात्र उनी होइनन्। त्यस कारणले गर्दा तुरुन्त तपाईँ निक्लिनुपर्छ, राजीनामा दिनुपर्छ। तपाईँ यस्तो मान्छे नेपालमा बस्न पनि लायक छैन, नेपालबाटै जानुपर्छ भनेर हामीले भनिरहेका छौँ। सोमजी, अब तपाईँहरूले त्यो विरोध गर्ने भनेर सोच राख्दै गर्दा प्रधानमन्त्री जाने कार्यक्रममा हाइली सेक्युरिटी हुन्छ होइन? जताततै सिभिलमा पनि प्रहरी प्रशासनदेखि लिएर सबै सुरक्षा निकायका व्यक्तिहरू त्यहाँ रहेका हुन्छन्। कतिपय ठाउँमा त कुकुरहरू पनि लगिन्छन्। त्यस्तो जताततै सेक्युरिटी भएको ठाउँमा प्रधानमन्त्री शेरबहादुर देउवाको त्यो विरोध गर्ने बेलामा आँट कसरी आयो तपाईँलाई? आँट त हेर्नुहोस्, जब तपाईँलाई निकै समस्या पर्छ, यो देश डुब्दै गर्दा कि त चुप्प लागेर बस्नु पऱ्यो होइन, यो देश डुबोस् भन्नु पऱ्यो, होइन भने त आँट क्रान्ति त कतैबाट विद्रोह त सुरुवात गर्नै पऱ्यो नि त। हिजोको पनि राणा शासनमा यिनै पार्टीका काङ्ग्रेस पार्टी बिपी कोइरालाले त्यो आँट नगरेको भए, राणाको विरुद्धमा बोल्ने आँट नगरेको भए, पञ्चायत व्यवस्थाको विरुद्धमा यिनै पार्टीहरूले चाहिँ बोल्ने आँट नगरेको भए, राजाले जुन तरिकाले कु गरेर ज्ञानेन्द्र शाहीले जुन तरिकाले कु गरेका थिए यसको विरुद्धमा 7 दलले बोल्ने आँट नगरेको भए आज हामीले यो सुसंस्कृत नेपाल त देख्न पाउँदैन थियौँ नि त। त्यस कारणले आँट त कसैले गर्नै पर्थ्यो। त्यो हामीले एउटा प्रतिनिधिको रूपमा गऱ्यौँ र यो आँटलाई चाहिँ बिस्तारै आम जनतासँग बिस्तारै फैलिन्छ भन्ने विश्वास लिएका छौँ। जब देश त्यहाँ यसो माहौल हेर्दा डर लागेन तपाईँहरूलाई? डर त हामीलाई त कति पनि डर लागेको भए त गर्दै गर्दैन थियो नि। हामी प्लानबद्ध तरिकाले हामीलाई एउटा समस्या डर कहाँनिर थियो भने हाम्रो कतै भित्र पस्नु पो दिन्न कि भन्ने डर चाहिँ थियो, किनभने पटक हामीलाई छुनिराखेको थियो। प्रहरीको मोस्ट वान्टेडमा थियौँ अलरेडी। त्यहाँ एउटा डिएसपी साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ टार्गेट गरिराख्नु भयो, तपाईँहरू किन आउनुभयो भन्नुभयो होइन, प्रधानमन्त्रीज्यूलाई भेट्नु छ यसो होइन, कस्तो हुनु मलाई अहिलेसम्म देखेको पनि छैन, यसो हेरौँ न त अगाडिबाट लाइभ टु लाइभ। अनि आज भानुभक्तको एउटा जन्म जयन्ती पनि हाम्रो नेपालको विभूति हो, उहाँको एउटा सम्मान गरे जस्तो पनि हुन्छ भनेर त्यसरी चाहिँ उहाँलाई एउटा अर्कै तरिकाले कुरा मोडेर हामी भित्र पस्न सफल भएका थियौँ। उहाँले सुरुबाट शङ्का गरिराख्नु भएको थियो। त्यसपछि भित्र पसेपछि अब हुन्छ हामी प्लानिङमै थियौँ, अलिकति साइड टक गर्ने क्रममा हामीलाई नर्मल्ली थाहा पाइसकेको थियो अब यिनीहरू के गर्दैछन् भन्ने कुरा, के गर्दैछन् भन्ने ठ्याक्कै थाहा थिएन, तर केही न केही गर्छन् भन्ने थाहा पाइसकेको हुनाले तुरुन्तै हामीलाई घेराउ गरिहाल्यो। अनि डर के भइरहेको थियो भने त्यो बेलामा प्रधानमन्त्री जब बोल्न खोज्छन् त्यतिखेर हामी विरोध गर्ने सोचिरहेका थियौँ। कतै हाम्रो प्रधानमन्त्री बोल्नुभन्दा अगाडि नै लैजाने हो कि डर पनि लागिसकेको थियो। ठ्याक्क त्यो पोडियमबाट चाहिँ प्रधानमन्त्रीलाई बोलाउन खोज्यो। त्यसपछि अनि हामी सुरु गरिहाल्यौँ, मलाई सबभन्दा पहिला लगिहाल्यो, अनि एकजना अर्को भाइ हुनुहुन्थ्यो अर्को विप्लव भाइलाई, त्यसपछि उहाँलाई लग्यो र अन्तिममा चाहिँ अर्जुनजीलाई लग्यो। यसरी चाहिँ धन्न एउटा सक्सेस चाहिँ भएको मान्नुपर्छ यसलाई। तपाईँलाई अहिले सेक्युरिटी थ्रेटको महसुस कहीँ कतै भएको छ? मैले अघि नै तपाईँलाई एउटा इक्जाम भनिसकेको, अस्ति एउटा प्राइम टेलिभिजनको कार्यक्रममा त्यो ऋषिधर सरसँगको एउटा टेलिभिजनको अन्तर्वार्ता सो पछि नै त्यहाँ बाहिर नै हामीलाई अब सुनियोजित तरिकाले आक्रमण गर्ने हिसाबले तरुण दलका केटाहरू बस्नुपर्ने आवश्यकता के थियो? त्यहाँ
आवश्यकता के थियो भन्नुहोस्, त्यहाँ के न के प्लान थियो, आक्रमण गर्ने प्लान थियो र त त्यहाँ तरुणदलका केटाहरू लाठी र भाला लिएर बसेका थिए त, होइन भने त्यहाँ त किन बस्थ्यो तिनीहरू। त्यस कारणले गर्दा यो त्यो त एउटा प्रत्यक्ष कुरा, फोन कति आउँछन् हामीलाई, म्यासेज कति आउँछन् त अहिले पनि आइरहेछ। कस्ता म्यासेज आउँछन्? विशेष गरी त बढी भइरहेको छस्, त्यो देशको प्रधानमन्त्रीको विरुद्धमा बोलिरहेको छ। इन्टरभ्यू पनि बेला बेला मैले त 2-3जना इन्टरभ्यू पनि हेरिरहेको छु। यस्ता मान्छेलाई चढाउनुपर्छ, अझै छटाउनुपर्छ, अझै कुट्नुपर्छ, अझै जेलभरि अझै वर्ष चढाउनुपर्छ भन्ने मान्छे पनि छन्। हामीलाई स्पेसल्ली पर्सनल तरिकाले त जहाँ हेर्दै जा, त कहाँ देख्छस् तँलाई म त्यही सखा पारिदिन्छु, तँलाई म त्यही उठाइदिन्छु, तेरो सबै कुरा थाहा पाइसकेको छ भने त कहाँ बस्छस् के छ भन्छ थाहा पाइ। एकदमै मानसिक टर्चर दिनु खोज्छन्, तर यस्ता टर्चरले हामीले कति पनि डगमगाएको छैनौँ। फोनबाट पनि आएको छ त्यस्तो? फोनमा के भन्छन्? त्यही भन्छन्, तपाईँ तँलाई मैले चिनेको छु, तँ को होस् भन्ने थाहा छ, तँ कहाँबाट परिचालित छस् भन्ने थाहा छ, तँलाई हामी सिद्धाउँछौँ, हे तँलाई यस्ता कुरा नगर, धेरै चाहिँ चोरीफुरी धेरै चाहिँ बोल्दै नहिन्, धेरै चोरीफुरी नलगा भन्ने डर छ। डर त उनीहरूलाई अब चुनाव मङ्सिर 4 त तोकिसक्यो, अब काङ्ग्रेस हार्ने पो हो कि यही मुद्दाले भन्ने डरले गर्दाखेरि चाहिँ हाम्रो आवाज दबाउनको लागि, हामीलाई डाउन बनाउनको, हाम्रो डराउनुको निमित्त र केही नबोलिन् भन्ने उनीहरूको त्यो एउटा चाहनाको लागि चाहिँ हामीलाई पटक थ्रेट आउने, मार्ने, कुट्ने, अपहरण गर्ने सम्मका धेरै धम्कीहरू दिन्छन्। तर यस्ता धम्कीबाट हामी डराउनु पर्छ। ज्यान लिने धम्की पनि आइरहेछ। त्यो त त्यही दिन त्यो प्राइम टाइम टेलिभिजनको कार्यक्रमभन्दा अगाडि नै हामीलाई नर्मली थाहा थियो कि 3-4 कल आइसकेको थियो, तँलाई आज चाहिँ बेलुकासम्म हामीले उठाउँछौँ भन्ने कल आइसकेको थियो। त्यस कारणले त्यहाँ सतर्क भएको थियौँ। सतर्क हुँदै धन्न त्यस्तो घटना घट्छ। अनि नम्बर चाहिँ कस्तो आउँछ? नम्बर देखिन्छ? नम्बर त देखिन्छ नि, नम्बर त मजाले देखिन्छ। अनि त्यो तपाईँले कानुनको सहारामा जाने कोसिस? कानुनको सहारामा कसरी जाँदा हेर्नुहोस् त, अब त्यहीँ अगाडि पछाडिपट्टि तरुणदलका केटाहरू लट्ठी लिएर बसेको छ, अगाडि चाहिँ प्रहरीले हामीलाई पक्राउन बसेको छ। अब कानुनको सहारामा गएर यो देशमा कानुन भन्ने त सत्ता जसको हातमा छ उसैको हातमा कानुन रहेछ। जनताको लागि त कानुन कहाँ हुन्छ र? हामी माइती घर मण्डलामा के भनेर बसेका थियौँ, एउटा पम्पलेट, त्यहाँ हाम्रो ज्यानको सुरक्षा हुनुपर्छ भनेर एउटा पम्पलेट लिएर बसेका थियौँ कि हाम्रो ज्यानको सुरक्षा हुनुपर्छ भनेर पम्पलेट लिएर बस्दै गर्दा हामीलाई नेपाल प्रहरीले धरपकड गरेर लग्यो भनेपछि अनि हाम्रो ज्यानको सुरक्षा नेपाल प्रहरीले गर्ला त? अब यो त ठुलो प्रश्न हो नि त। त्यस कारणले गर्दा हामीले हाम्रो सुरक्षा आफै गर्न तयार छ। नेपाल राज्यको हामीलाई चाहिँदैन, केही पनि आवश्यकता पर्दैन। र उनीहरूले गर्ने ठाउँमा गर्नु, हामीलाई विश्वास छैन नेपाल राज्यले हामीलाई सुरक्षा दिन्छ भन्ने कुरामा चाहिँ। बरु जनताले हामीलाई साथ दिनुहुन्छ, जनताले सपोर्ट गर्नुहुन्छ। तपाईँ जस्तो मिडियाहरूले चाहिँ धेरै साथ दिइराख्नु भएको छ। नेपाल राज्यले सुरक्षा गर्छ भन्नेमा चाहिँ हामी चाहिँ विश्वस्त छैनौँ। भनेपछि शासन सत्तामा हुनेका लागि प्रहरी पनि अराजक शैलीमै आउने सम्भावना, खतरा पनि महसुस गर्नुभयो र अर्को गुन्डागिर्दी मानसिकता भएका व्यक्तिहरू पनि तपाईँहरूको विरुद्धमा आउने खतरा दुवै पक्षबाट देखियो? एकदमै, यो त राज्य पनि हाम्रो विरुद्धमा, अब त्यो राज्यका जुन पार्टीको प्रधानमन्त्रीको विरोध गरेको छ त्यो पार्टीका भातृ सङ्गठनका हरेक कार्यकर्ता पनि हाम्रो विरुद्धमा, प्रहरी पनि हाम्रो विरुद्धमा। अब यहाँ चाहिँ कहाँनिर सेफ छ भन्ने कुरा हामी आफूलाई थाहा छैन, तथापि हामी लड्छौँ। क्रान्तिको बाटो सजिलो छैन, क्रान्तिको बाटो यस्ता अब्स्ट्याकलहरू आइरहन्छन्। हिजोको दिनमा पनि बिपीले कति समय जेल काट्नुभयो, होइन? एउटा अफ्रिकाको राष्ट्रपति नेल्सन मण्डेला 27 वर्ष जेल बसेर आएपछि बल्ल अफ्रिकाको राष्ट्रपति भएका थिए। यस्ता दृष्टान्त धेरै छन्। जबसम्म त्याग तपस्या हुँदैन तबसम्म क्रान्तिकारी अथवा विद्रोह अथवा परिवर्तन कहाँ आउँछ र? होइन, अब कति बेला यस्तो भन्छन् नि, नेपालमा पोलिटिक्स गर्न, राजनीति गर्न त्यति सजिलो छ, यी हिजोका भुराहरू उफ्रिन्छन्, यहाँ राजनीति गर्दा गर्दा दाढी जुङ्गा कपाल सब फुलिसके र त यहाँ गाह्रो छ हामीलाई, यी भुराहरूले बाहिर उफ्रे जस्तो देश चलाउन छ, के जान्दछन् यिनीहरू भन्छन् नि कतिपयले। के भन्छ? एउटा मात्र तपाईँको प्रश्न जवाफ दिनुहोस्। तपाईँ बाटोमा हिँड्दै जानुहुन्छ, त्यो बाटो एकदमै फोहोर छ, त्यो खाल्टाखुल्टी छ, त्यो खाल्टाखुल्टी पुर्नको लागि कसले रोक्छ? त्यसको लागि के ठुलो भिजन चाहिन्छ, ठुलो कुराहरू, राजनीतिक कुटनीतिक त हो, अलिकति पोलिटिक्समा सबै कुराहरू जानकार हुनुपर्छ। र सामान्य खाल्टाखुल्टी पुर्नको लागि एउटा जनता न्यायको निमित्त कतिपटक चाहिँ अदालतमा धाइरहन्छ, मलाई न्याय देऊ भनेर। त्यसलाई न्याय दिनको लागि सामान्य एउटा चाहिँ रोगले, भोकले अनि डरले रोजगार नपाएर कति मान्छेहरू आज विमानस्थलबाट कति मान्छे विदेशिएका छन्। ती मान्छेलाई सामान्य रोजगार दिनुको निमित्त ठुल्ठुलो दाडी फुलाउनु पर्छ। र हामीलाई त थाहा छ नि त, त्यो रोड पुर्नको लागि तुरुन्त त्यहाँ एउटा माटो गिटी बालुवा ढुङ्गा ल्याइदिएर ओछ्याइदिए सकिन्छ। रोजगारबाट चाहिँ पीडित भएका मान्छेहरूलाई सामान्य एउटा संस्था खोलिदियो, सामान्य एउटा चाहिँ कम्पनी खोलिदियो भने त्यहाँ रोजगार मिल्छ। भोक र रोगले ग्रसित भएका मान्छेलाई जनताको ट्याक्सबाट हामी बाँचेका छौँ भने तिनै जनताको निमित्त हामीले उपयोग गर्न सकिन्छ। एउटा अर्को अस्पतालमा फ्री सरकारी सुविधा दिन सकिन्छ हामीले। भोकबाट समस्या भएको मान्छे जो भोकी छन् त्यो मान्छेलाई चाहिँ घाँस बाँस पकाएर चाहिँ चामलहरू दाल चामल दिन सकिन्छ। यो कुरा ठुलो लाग्छ। यति सामान्य कुरा गर्नुको लागि पनि दाइ नै फुलाउनुपर्छ भन्ने छ र
यो यिनीहरूको चाहिँ भ्रमित कुरा। उनीहरूले चाहिँ हामीलाई एउटा योजनाबद्ध तरिकाले यिनीहरूले केही सक्दैन नै भनेर आम जनतामा निराशावाद छर्ने कुरा हो। योभन्दा ठुलो केही पनि देश विकास गर्नको लागि त्यो ठुलो सोच केही राख्नै पर्छ। सामान्यभन्दा सामान्य तपाईँ जनतासँग एउटा सामान्य झोपडीमा बसेको मान्छेसँग जानुस्, त्यहाँ विकास आफै हुन्छ। तपाईँ ठुलो विकास गर्नै पर्दैन कि जनताको सुखमा, जनताको आँखामा बगेको आँसुलाई रोकेर तपाईँको ओठमा मुस्कान ल्याइदिनु भयो भने त्यहाँ ठुलो विकास कहाँनिर हुन्छ। अब सोमजी, जस्तो अहिले कमिङ छ होइन, कमिङ इलेक्सनमा, आउँदो गरेको इलेक्सनको लागि निर्वाचनमा कतिपय भन्दैछन् यी अहिले आएका कोही स्वतन्त्र भनेर आउँदैछन्, कसैले पछिल्लो समयमा दल पनि दर्ता गरेका छन्, यिनको कामै छैन, यी पुराना दललाई नै फेरि पनि मत दिनुपर्छ, गर्ने पनि यिनीहरू नै हो, गरे पनि नगरे पनि यही पुराना दलहरू हुन् भन्ने खालका सोच कतिको सुनिन्छ, विचारहरू। कतिले भन्छन् अब होइन है, अब चाहिँ परिवर्तन गर्नुपर्छ, अब घाँटी भइसक्यो, अब चाहिँ नयाँहरूलाई अवसर दिनुपर्छ पनि भन्दैछन्। तपाईँको विचारमा विकल्प केही देख्नु भएको छ? विकल्पको लागि नै हामी लडिरहेका छौँ, बोलिरहेका छौँ। एक्जिस्टिङ पार्टीबाट सम्भव हुन्थ्यो भने त यो खालको क्रान्ति, यो खालको तनाव त किन लिनु पर्थ्यो र हामीले? विकल्प निमित्त सम्पूर्ण जनता बिस्तारै उठिरहेका छन्। अब जो मान्छेले, फेरि मैले एक्जिस्टिङ पोलिटिकल पार्टीमा सबै मान्छे खतम छन् भन्दिनँ। हामी स्पष्ट रूपमा के एउटा कुरा गरेका छौँ भने जो मान्छे लायक छ, त्यो पदमा बस्नको निमित्त लायक मान्छे छ भने चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, त्यसलाई भोट दिनुपर्छ। त जो मान्छे नालायक छ, जो मान्छे पटक सत्तामा गएर देशलाई चुसिरह्यो, प्रचण्ड, देउवा, कोही केपी ओली, बाबुराम अनि माधव कुमार नेपाल, पटक हामी उनीहरूले टेस्ट गरिसक्यौँ। उनीहरूले के पायो? एउटा क्वेसन गर्छु, यो 5 पटक हामीले प्रधानमन्त्री बनायो देउवालाई, के त्यस्तो खतरा काम गर्यो जसले गर्दा चाहिँ 5 पटक प्रधानमन्त्री भइरह्यो कि? विश्वको कस्तो प्र्याक्टिस हो यो? कुनै पनि देशमा बस्नु हेर्नु भएको छ? जसले देशलाई लुटिरह्यो, महाकाली सम्झौता पनि उनकै पालामा भयो, एसपिपी, एमसिसी, कोशी सम्झौता, गण्डक सम्झौता काङ्ग्रेसकै पालामा भएको छ। अनि उनीको सरकार त्यही शेरबहादुर देउवा जसले चाहिँ हिजोको दिनमा पनि राजाले तिमी चाहिँ अयोग्य पात्र हो भनेर हटाइएको थियो। अस्ति भर्खरै मात्र पनि महाकाली सम्झौतामा पनि उनी आफै संलग्न थिए। यस्ता पात्रलाई पटक देशको भागडोर फेरि सम्हालिराख्नु र सम्भवतः अबको चुनावपछि पनि उनी नै प्रधानमन्त्री हुने सम्भावना छ। अनि हाम्रो देशको परिकल्पना कस्तो गरिरहेका छौँ कि जसले देशलाई पटक चुसिरह्यो अनि फेरि त्यसलाई नै चुस्न भन्नु त जनता विवेकशील भएको होइन। त्यस कारणले गर्दा परिवर्तन आउनुपर्छ, परिवर्तन हुन्छ भनेर लडिरहेका छौँ। यसको मतलब के हो भने हामी झ्याप्प अहिले नै सबै पोलिटिकल पार्टीलाई क्रास गरेर अर्को नयाँ पार्टी आउँछ भन्ने होइन। समय लाग्छ, 15-20 वर्ष लाग्छ। तर त्यो 15-20 वर्ष पछिको लागि अहिलेबाट लड्ने हो नि त। हामी 15-20 वर्ष लाग्छ भने फेरि 15-20 वर्षमा चुप लाग्यो भने फेरि अर्को 15-20 वर्ष लाग्छ। अर्को पुस्ताले हामी जस्तै एउटा त्याग गर्नुपर्छ, योगदान गर्नुपर्छ। त्यस कारणले गर्दा हामीले के चाहेका छौँ भने, मैले के चाहेको छु भने हाम्रो सबै साथीहरूले चाहिँ कमसेकम पनि मेरो आँखाले नदेखे पनि मेरो अबको पुस्ताले यसरी मैले जस्तै लाठी र बोट खान नपरोस्, मैले जस्तै यस्तै बन्दी जीवन बिताउन नपरोस्, मैले जस्तै रुँदै अहिलेका जनताले जस्तै रुँदै न्यायको भिख माग्न नपरोस्। ती जनताले, ती मेरो आगामी पुस्ताले कमसेकम पनि मेरो पहिलाका बुवा हजुरबा, मेरो छोरा नातिहरूले चाहिँ कमसेकम मेरा बा हजुरबाले के गरिदिएका थिए र आज म सन्तोषको सास फेर्न पाएको छु भन्ने एउटा सोच चाहिँ आओस् भनेर नै आज लडेका छौँ। तत्कालै सम्भव त हुँदा पनि छैन, छँदा पनि छैन। आउँदो निर्वाचनमा चाहिँ अप्सन त्यति गतिलो देख्नु भएको छैन। त्यो त अब हामीले जे ठुल्ठुला गफ गरे पनि आउने भनेको यिनै पार्टी हो, यिनै गठबन्धनले पनि सरकार बन्छ। कुनै एउटा पार्टीले बहुमत ल्याउने सम्भावना छँदै छैन अहिलेको पोलिटिकल सिनारियोमा। तर केही त्यस्ता व्यक्तिहरू, एउटा पात्रहरू चाहिँ एउटा उदाहरणीय पात्रको रूपमा केही सामान्य भनौँ न, धेरै ठुल्ठुलो गफ किन लाउँ, ठुल्ठुलो जान्छौँ भनेर अहिले गफ लाएर त्यो हुँदैन त्यो ठुल्ठुला कुरा गरेर। तर 5-10 जना मान्छेहरू चाहिँ हाम्रो स्वतन्त्र नागरिकको समूहबाट चाहिँ राष्ट्रभक्ति मान्छेहरू त्यहाँ छिराउँछौँ हामीले, त्यो चाहिँ छिराउँछौँ हामीले। त्यसमा चाहिँ आत्मविश्वास एकदमै मजाले आत्मविश्वासको साथमा लागिरहेका छौँ। त्यसैको लागि नै तयारी गर्दैछौँ। अब हिजो मात्र सरकारले इलेक्सनको डेट तोकेको छ। अब देशैभरिबाट 165 वटा प्रत्यक्ष र समानुपातिकबाट पनि को राम्रो मान्छे हुन्छन्, त्यो तरिकाले हामी कोसिस गरिरहेका छौँ। र हामी सम्भवतः 5-10 जना मान्छे त्यस्ता व्यक्तिहरू जो चाहिँ सडकबाट चाहिँ चिच्याइरहेका थिए, सडकबाट आफ्नो जनताको आवाज उठाइरहेका थिए, ती व्यक्तिलाई अब सदनमासम्म पुर्याउने हामी कोसिस गरिरहेका छौँ। तपाईँ यसरी आफ्नो मुभमेन्टमा हिँड्दै गर्दा तपाईँका प्यारेन्ट्सले बाबु खतरा आउँछ, यसरी नहिँडिँदैन भनेर आग्रह गर्छन् कि गर्दैनन्? होइन, त्यो त बाबुआमाको स्नेह, प्रेम, माया, ममताले त तँ जा लाठी खा, तँलाई चाहिँ ठोक्नुपर्छ, जनता पुलिसको त्यो लाठी त्यो बुट खाँदै गर्दा होइन जा छोरा मर त कहाँ भन्छन् र होइन। तर मैले एउटा स्पष्ट रूपमा भनिदिएको छु मेरो ड्याडी मम्मीलाई,
मेरो 2 भाइ हो। एउटा छोरा चाहिँ तपाईँले आफ्नो लागि पाउनुभयो र अर्को छोरा चाहिँ देशको लागि पाउनुभयो। भोलि इनकेस कदाचित म देशको लागि शहीद हुँदै गर्दा शहीद भइहालेछु भने पनि त्यो आँखाबाट चाहिँ दुःखको आँसु नझरोस्, गर्वको आँसु झरोस् कि मेरो छोरा देशको निमित्त शहादत प्राप्त गरेको छ, मेरो छोरा आज देशको निमित्त लडेको छ, देशको निमित्त मरेको छ भन्छु। मैले त्यही भएर मैले एउटा के भन्छु भने म जन्मिँदा मान्छेको 2टा महत्त्वपूर्ण कुरा हुन्छ कि एउटा जन्म एउटा मृत्यु हो। जन्ममा मान्छे कोही आओस् नआओस् मतलब हुँदैन, तर मृत्युमा उसको मलामी कति छ भन्ने कुराले ठुलो महत्त्व राख्छ। त्यस कारणले म त मलामी धेरै कमाउन चाहन्छु। यसको लागि शहीद हुनको लागि पनि हामी तयार भएर हिँडेका छौँ। हुन्छ सोमजी, स्टुडियोमा आइदिनु भयो, हामीसँग अन्तरङ्ग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि धन्यवाद, हेडलाइन टकमा बोलाएर आफ्ना कुराहरू राख्ने मौका दिनुभएको छ र तपाईँ सम्पूर्ण लगायत सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।